हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नु होला। फाइनली Xiaomi या पोको होइन, पोकोले चाहिँ आफ्नो मोबाइल चाहिँ नेपाली बजारमा लन्च गर्ने तयारी गरिरहेको छ। नेपालमा चाहिँ Xiaomi नेपालले नै पोकोलाई चाहिँ ह्यान्डल गर्नेछ। हुन त अब यिनीहरू चाहिँ एउटै नै होइन, अन्डर वान रुफ नै हो दुइटै कम्पनी। तर चाहिँ इन्डिपेन्डेन्ट ब्रान्ड भनेको चाहिँ होइन, त इन्डिपेन्डेन्ट ब्रान्ड यु नो द्याट इन्डिपेन्डेन्ट ब्रान्ड भनेको चाहिँ के हो भनेर चाहिँ मैले पहिले एउटा भिडियो बनाएको थिएँ। त्यसै गरी नै अब चाहिँ पोको चाहिँ नेपाली बजारमा पनि लन्च गर्ने तयारी गरिरहेको छ। यो भिडियोमा हामीले हेर्नेछौँ कि पोको C3का कन्फिग्रेसनहरू के कस्ता छन्, कन्फिग्रेसनमा त थाहा छ, जस्ट हाइलाइटको बारेमा हामीले कुरा गर्नेछौँ। यसको साथसाथ चाहिँ यसको प्राइस चाहिँ नेपाली बजारमा चाहिँ के कति हुने सम्भावना रहेको छ भन्ने बारेमा। नमस्कार, टेक्नी युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। फाइनली पोकोले आफ्नो केही मोबाइलहरूलाई चाहिँ नेपाली बजारमा चाहिँ लन्च गर्ने तयारी गरिरहेको छ। तपाईँहरूले पनि Xiaomi नेपालको चाहिँ होइन सोसल ह्यान्डलहरूमा देख्नुभएको होला, टी सर्ट चाहिँ आइसकेको छ पोको भने चाहिँ एउटा सानो टिजर पनि आउट भइसकेको छ। र यस्तो पनि रुमर्स आएको छ कि पोकोले चाहिँ जुन दराजमा चाहिँ 11.11 चाहिँ मेगा अफर लागिरहेको छ, त्यो टाइममा होइन त्यो समयलाई मध्यनजर गरेर चाहिँ तिनवटा नभए चारवटा मोबाइललाई चाहिँ लन्च गर्छ भन्ने कुरा चाहिँ आएको छ। म त हुन्छु पोकोको एउटा मात्र मोबाइल चाहिँ नेपाली बजारमा चाहिँ लन्च हुने तयारी गरिरहेको छ, बाँकीका मोबाइलहरू चाहिँ नेपाली बजारमा चाहिँ लन्च भएकै थिए भन्दा पनि हुन्छ। किनभने चाहिँ तपाईँ थाहा छ पोको C3का त्यो हामीले कुरा गऱ्यौँ भने चाहिँ अलरेडी नै नेपाली बजारमा लन्च भएको छ र 15,000 मध्येमा होइन 15,000मा चाहिँ वान अफ द बेस्ट मोबाइल चाहिँ त्यही नै हो, जुन चाहिँ Redmi 9C नामबाट चाहिँ नेपाली बजारमा चाहिँ लन्च भइसकेको छ। भनेपछि इन्डिपेन्डेन्ट ब्रान्ड भनेको तपाईँ थाहा भयो नि होला, पोको C3 चाहिँ रिब्रान्ड गरेको चाहिँ Realme 9C नै हो होइन। त्यहाँ अरू चाहिँ खासै केही पनि त्यो डिफ्रेन्स छैन, त्यही नै हो Realme 9C नै भन्दा पनि हामीले हुन्छ। त्यति धेरैमा त कुनै पनि चेन्जहरू छैन भन्दा पनि हुन्छ, त्यति धेरै चाहिँ डिफ्रेन्स छैन। तर चाहिँ पोकोले चाहिँ यो मोबाइललाई चाहिँ नेपाली बजारमा चाहिँ 15,000 तल भनौँ 12,000 चाहिँ लिएर आयो भने चाहिँ एकदमै राम्रो चाहिँ बिजनेस लेभल जस्तो मलाई लाग्छ। नत्र भने त त्यो भनौँ कन्फिगरेसनको मोबाइलहरू चाहिँ अलिअलि नै नेपाली बजारमा त छ। तर यस्तो पनि रुमर्स आएको छ कि पोकोले आफ्नो पोको C3 चाहिँ छिटै नै नेपाली बजारमा चाहिँ लन्च गर्ने तयारी गरिरहेको रहेको छ। यिनीहरूको चाहिँ हामीले कन्फिग्रेसनको कुरा गऱ्यौँ चाहिँ एक्ज्याक्टली कपी पेस्ट नै गरिरहेका छन्। जुन चाहिँ हामीले 6.4 इन्चको चाहिँ IPS LCDको डिस्प्ले देख्न सक्नेछौँ भनेपछि HD+ यसको रेजुलेसन रहेको छ। मिडियाटेकको हिलियो G35 यसको प्रोसेसर रहेको छ भने चाहिँ 3GB र 4GBको ऱ्याम रहेको छ भने 32 र 64GB केनाको स्टोरेज रहेको छ। क्यामेरा डिपार्टमेन्टको चाहिँ हामीले कुरा गर्ने हो भने 13+2+2 मेगापिक्सलको यिनीहरूको क्यामेरा रहेको छ भनेपछि 5 मेगापिक्सलकै सेल्फी क्यामेरा रहेको छ। ब्याट्री चाहिँ 5000 mAh रहेको छ भनेपछि 10W हामीले चाहिँ माइक्रो USB टाइपलाई चाहिँ यसमा देख्नेछ भनेपछि कन्फिगरेसन हिसाबले हामीले हेऱ्यौँ भने चाहिँ यो मोबाइल चाहिँ अलरेडी नै नेपाली बजारमा छ भन्दा पनि हुन्छ। जुन Redmi 9C नामबाट रहेको छ भने चाहिँ वान अफ द बेस्ट मोबाइल रहेको छ, 15,000 मुनिको चाहिँ एकदमै राम्रो Redmi 9C चाहिँ रहेको छ। सो लेट्स टक अबाउट द यिनीहरूको प्राइसको बारेमा चाहिँ यस्तो पनि रुमर्स आएको छ कि पोकोले आफ्नो पोको C3 जुन स्टार्टिङ भेरिएन्ट रहेको छ 3GB ऱ्याम 32GB स्टोरेज चाहिँ नेपाली बजारमा चाहिँ 12,000-13,000 रुपियाँमा चाहिँ लन्च गर्छ भनेको छ नि। यदि चाहिँ 12,000सम्मको आयो भने त एकदमै राम्रो कुरा, नत्र भने चाहिँ Redmi 9C पनि त नेपाली बजारमा छँदैछ। यसै गरी चाहिँ उनीहरूको हाई भेरियन्स रहेको छ, 4GBको ऱ्याम 64GB स्टोरेज चाहिँ नेपाली बजारमा चाहिँ 15,000 चाहिँ 16,000 बिचमा चाहिँ लन्च हुन्छ भन्ने कुरा पनि आएको छ। र साथीहरू तपाईँलाई चाहिँ पोकोले आफ्नो पोको C3 चाहिँ नेपाली बजारमा चाहिँ के कति प्राइसमा चाहिँ लन्च गर्छ जस्तो लाग्छ हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। म आशा तपाईँहरूलाई आजको भिडियो मन पऱ्यो होला। भिडियो सम्बन्धी कुनै पनि सल्लाह या सुझाव छ भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनुहोस्। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ आउनुभएको छ, हाम्रो च्यानललाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला। अर्को भिडियोमा त हाम्रो भेट हुने नै छ। तबसम्मको लागि बाय बाय, टेक केयर, बाइ ग्रेट एन्ड फन टाइम।